नमस्कार, मेरो नाम नवीन घिमिरे, बेनी नगरपालिका दुई ज्याम्रुकोट आपारखेतमा मेरो यो अहिले सञ्चालनमा आइरहेको यो रन्जिला कृषि तथा पशुपक्षी फार्ममा मैले अहिले कालिस व्यवसाय सुरु गरेको चाहिँ लगभग मेरो चाहिँ अहिले छ महिनादेखि सुरु भयो र छ महिनाको डुरेसनमा अहिले चाहिँ मैले चाहिँ यसबाट पाएको रिस्पोन्स चाहिँ राम्रै पाइरहेको छु। राम्रै चाहिँ यिनीहरूबाट चाहिँ राम्रै भइरहेछ। अब त्यति चाहिँ भर्खरै अब बल्ल बल्ल सिजन र बिक्री पनि भर्खरै सुरु भएको र यसबाट चाहिँ मलाई खुसी नै लागिरहेछ अहिलेसम्म चाहिँ। कति छन् तपाईँ कहाँ? मेरोमा अहिले चाहिँ लगभग मैले चाहिँ 600 चाहिँ मैले राखेको, 600 पनि मेरो चाहिँ अहिले चाहिँ लगभग 60-65 चाहिँ भालीहरू चाहिँ बिक्री भइसकेको र अब अरू चाहिँ अब कोही बुकिङ भइसक्यो भइराखेको पनि छ र चाहिँ अब केही चाहिँ अब जान्छ, सिजन चाहिँ चलिरहेको छ। कसरी यो कालिस पालनमा लाग्नुभयो? मैले चाहिँ खास गरेर चाहिँ यसको बारेमा चाहिँ म आफ्नो चाहिँ पछाडि नोकरी गर्नेको दौडानमै चाहिँ मैले चाहिँ बुझिरहेको थिएँ यसको बारेमा चाहिँ 3-4 चाहिँ नेपालमा यो भित्रिएको छ अरे र नेपाल सरकारले चाहिँ यसलाई चाहिँ अब चाहिँ पाल्नेको हिसाबमा चाहिँ यसलाई चाहिँ थोरै चाहिँ स्वीकृति दिएको छ अरे भन्ने सुनिसकेपछि चाहिँ यो चाहिँ राम्रो लाग्यो। मैले युट्युबहरूदेखि लिएर सबै यताउति च्यानल र सञ्चार माध्यमबाट बुझ्दै जाँदाखेरि चाहिँ यसमा चाहिँ मैले चाहिँ यसलाई राम्रो लागेर मैले केही गर्न सक्छु कि भन्ने सोचले चाहिँ पहिले चाहिँ त अलिकति मुस्किलै भयो, यो चाहिँ अलिकति ठुलो हाई नै हो हामीले सकिन कि भन्ने सोच थियो। र त अब म रिटायर भएर आइसकेपछि चाहिँ र चाहिँ म अब चाहिँ केही गर्छु भन्ने सोच मतलब यसमै चाहिँ अब हुनुपर्छ मैले गर्छु अब भनेर बुझ्दै जाँदाखेरि चाहिँ अब धेरै सहज भइसकेको रहेछ। त्यो हिजो सोचेको र अहिले चाहिँ बुझेकोमा धेरै फरक भइसकेको। बजार कहाँ हो, कति पर्छ यसको बजार चाहिँ? त अब खास चाहिँ अहिले भर्खर चाहिँ मैले बागलुङ बजार र बेनी बजार नै मेरो चाहिँ अलिकति अहिले चाहिँ भइरहेको छ र चाहिँ यसलाई चाहिँ म बढाउँदै र चाहिँ अलिकति आफ्नो मार्केट सर्च गर्ने क्रममै छु र चाहिँ म बुझिरहेको छु गइरहेको छु र चाहिँ यसमा चाहिँ अब यसबाट अलिकति फराकिलो बनाउँदैछु र म अब केही पनि त मैले पोखरामा पनि पुऱ्याइसकेको र अब पनि अबको आजको बुकिङ अनुसार चाहिँ अब चाहिँ पोखरा कास्किङको लागि चाहिँ मेरो बुकिङ भइरहेको छ र चाहिँ अब यसको चाहिँ अलिकति फैलाउने मेरो सोचमा छ र यसबाट अब हाम्रो मुस्ताङ साइडमा पनि र चाहिँ मैले यता हाम्रो यो बुर्तिभाङ गोलकोटसम्म पनि म आफै पुगेर बुझेअनुसार चाहिँ त्यहाँ माग चाहिँ छ बुझिरहेको छ, त्यसमा पुऱ्याउने मेरो चाहिँ सोच छ र चाहिँ हाम्रो चाहिँ अब नयाँ फार्महरूको लागि पनि त्यहाँ चाहिँ गएर चाहिँ साथीहरूलाई चाहिँ मैले चाहिँ भनिरहेको उहाँ साथीहरूले सोधेअनुसार चाहिँ र चाहिँ मैले पनि केही चाहिँ सहयोग गर्न सक्छु कि भनेर चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ केही चिज म बताएको छु र चाहिँ सायद चाहिँ अब नयाँ फार्महरू त्यो साइडमा पनि खोल्ने चाहिँ कुरोहरू छ। हस्, थ्याङ्क यू।